नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। भारतले नेपाली भूभाग अतिक्रमण गरेर सडक निर्माण गरेको विषयमा धरानमा शान्तिपूर्ण र्याली, धरानको भानुचोकदेखि जिरो पोइन्टसम्म गरियो पदयात्रा। प्रदेश एकमा कोरोनालाई जितेर आइतबारसम्ममा 16 जना घर फर्किए। भोजपुर र झापाका 2 जना कोरोना मुक्त भएर फर्किए। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता। सत्तारूढ दलका सांसद खगराज अधिकारीद्वारा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता। लोक कल्याणकारी विज्ञापन नरोक्न माग गर्दै फोनिज प्रदेश एक समितिद्वारा आइतबार भर्चुअल बैठक सम्पन्न। निर्णयका क्रममा संस्कृत अनिवार्य गरेको विषयमा पनि विरोध। 2 वर्ष अघि ज्यान मार्ने उद्योगमा फरार रहेका धरानका 2 युवालाई धरान प्रहरीले फरक फरक स्थानबाट पक्राउ पर्नेमा रुबिन भुजेल र फुतेजी शेर्पा। घरेलु रक्सी सहितको 1 7 9 6 0 नम्बरको टेम्पोलाई इलाका प्रहरी कार्यालयद्वारा पक्राउ, चालक भने फरार। ठुलो परिमाणमा लागु औषध सहित धरानका 2 युवा सहित 3 जना सुनसरीको भोकराहा नरसिंहबाट पक्राउ पर्नेमा धरानका अजय श्रेष्ठ र अर्जुन कार्की। धरानमा हरियो सब्जीको खपत सामान्य बेला भन्दा लकडाउनमा वात्तै बढ्यो। मासुको खपत 20% सीमित। धरानबाट प्रकाशित हुँदै आएको दिव्य रोशनी साप्ताहिकद्वारा धरानको फुड ब्याङ्कलाई खाद्यान्न सहयोग, 400 केजी चामल र सोयाबिन प्रदान। र इटहरी स्थित माया घरलाई सुनसरी टेक्निकल कलेजकी प्रबन्ध निर्देशक सुनिता न्यौपाने सुब्बाद्वारा खाद्यान्न प्रदान। अब समाचार विस्तारमा। भारतले नेपाली भूभाग अतिक्रमण गरेर सडक निर्माण गरेको विषयमा धरानका अभियन्ताहरूले शान्तिपूर्ण विरोध र्याली प्रदर्शन गरेका छन्। धरानका सामाजिक अभियन्ताहरूले स्वस्फूर्त रूपमा धरानको भानुचोकदेखि 0 पोइन्टसम्मको करिब 2 किलोमिटर आज बिहान विरोध र्याली प्रदर्शन गरेका हुन्। विरोध र्यालीको नेतृत्व प्राडा राजेन्द्र शर्माले गर्नुभएको थियो। र्यालीमा करिब 15 जना सहभागी रहेका छन्। विरोध र्यालीमा भारतको मिचाहा प्रवृत्तिको खुलेर विरोध गरिएको पोस्टर, प्याम्प्लेट र पर्चा प्रदर्शन गरिएको छ। हिजो पनि धरानको भानुचोक स्थित लोकतान्त्रिक चौतारीमा सामाजिक दूरी कायम गर्दै विरोध प्रदर्शन गरिएको थियो। शान्तिपूर्ण प्रदर्शनलाई अन्तिम समयमा नेपाली प्रहरीले हस्तक्षेप गरेको थियो। भारतले नेपाली भूभागलाई मिच्दै चिनको मानसरोवर जोड्ने सडक निर्माण गरिएपछि स्वस्फूर्त रूपमा देशव्यापी आन्दोलन भइरहेको छ। नेपाली भूभाग कालापानी, लिम्पिया धुरा, लिपु लेक लगायत मिचेर भारतले सडक बनाएको प्रति साङ्केतिक रूपमा विरोध जनाएको सामाजिक अभियन्ता तथा अग्रज पत्रकार महेश श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्ले कार्डमा हामीलाई नेपाली माटो प्यारो छ, नेपाली भूमिमाथिको अतिक्रमण बन्द गर, राष्ट्रिय घाती नालायक सरकार मुर्दाबाद, हाम्रो अतिक्रमित भूमि फिर्ता गर, भारतीय विस्तारवाद मुर्दाबाद, सम्पूर्ण नेपाली एक हौ लगायत नारा लेखिएका छन्। प्रदेश एकमा कोरोनालाई जितेर आइतबारसम्ममा 16 जना घर फर्किएका छन्। हिजो पनि 2 जना कोरोना मुक्त बनेर घर फर्किएका हुन्। भोजपुर हतुवा गढी गाउँपालिकाका 26 वर्षीय पुरुष र झापा 12 दशीका 40 वर्षीय पुरुष घर फर्किएका हुन्। प्रदेश एकमा 35 जना कोरोना संक्रमित देखिएका थिए। उदयपुर, भोजपुर र झापामा कोरोना संक्रमण देखिएको थियो। हाल कोशी अस्पतालको COVID-19 उपचार केन्द्रमा 19 जना उपचाररत छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यसैबीच प्रदेश सरकारले कोरोना परीक्षणको दर समेत बढाएको छ। यति बेला प्रदेश एकमा
पीसीआर र आरडीटी दुवै विधिबाट परीक्षण भइरहेको छ। पीसीआरबाट 2140 जनाको परीक्षण भएको छ, जसमा 2101 जनाको नेगेटिभ देखिएको छ। त्यस्तै आरडीटीबाट 7737 जनाको नमुना परीक्षण भएको छ। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता भएको छ। सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले आइतबार संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गर्नुभएको हो। उहाँले भारतले नेपालको सीमा मिचेर संरचना निर्माण गरेको सन्दर्भमा संकल्प प्रस्ताव दर्ता गराएको संसद सचिवालयले जनाएको छ। नेपाली भूमिबाट विदेशी फौज तत्काल फिर्ता हुनुपर्ने, त्रिदेशीय सीमाको निरक्रियोल संयुक्त राष्ट्र संघको वडापत्र, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय सन्धि सम्झौताका आधारमा निरक्योल गर्न नेपालको संविधानको धारा 5 आधारित राष्ट्रिय हितमा सिङ्गो राष्ट्रलाई एकताबद्ध गराउन आफूले संकल्प प्रस्ताव दर्ता गरेको सांसद अधिकारीले बताउनुभयो। नेपालको भूभाग कसैबाट कुनै पनि प्रकारले हडप्ने काम हुन नदिन र मुद्दालाई द्विपक्षीय वार्ता र अन्य अन्तर्राष्ट्रिय मान्यताका आधारमा अघि बढाएर समाधान गर्न संकल्प प्रस्तावमा माग गरेका छन्। लोक कल्याणकारी विज्ञापन नरोक्न माग गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज प्रदेश एक समितिले आइतबार भर्चुअल बैठक सम्पन्न गरेको छ। प्रदेश समिति अध्यक्ष अर्जुन जमनेली राईको अध्यक्षतामा बसेको बैठकले कुनै पनि बहानामा लोक कल्याणकारी विज्ञापन नरोक्न सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय भएको हो। त्यस्तै प्रदेश एकभरि क्रियाशील पत्रकारहरूलाई कोरोना महामारीका बेला रोकथाम र नियन्त्रणका लागि आवश्यक सुरक्षा सामग्री उपलब्ध गराउन माग गरिएको छ। त्यस्तै सबै पत्रकारहरूको सुरक्षाका लागि प्रदेश एक सरकारलाई सहयोग गर्न आग्रह गरिने निर्णय गरिएको महासचिव विदुर खवासद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। त्यस्तै कोरोना प्रभावितलाई राहत जुटाउन समेत सरकारसँग माग गरिएको छ। यस क्रममा भारतको हेपाहा प्रविधिको पनि खुलेर विरोध गर्दै सबै सचेत नागरिकलाई अभियानमा लाग्न अनुरोध गर्ने निर्णय गरिएको छ। नेपाल सरकारले हालै संस्कृत भाषालाई अनिवार्य रूपमा पाठ्यक्रममा राख्ने विषयको विरोध समेत गरेको छ। त्यस्तै कुनै पनि पत्रकारलाई सङ्कटको बहाना बनाएर निकाल्ने र तलब कटौती नगर्न सबै संचार माध्यमलाई आग्रह गरिएको अध्यक्ष अर्जुन जमनेली राईले बताए। यस क्रममा 13 सम्पन्न पहिलो बैठकको समीक्षा समेत गरिएको छ। 2 अघि ज्यान मार्ने उद्योगमा फरार रहेका धरानका 2 युवालाई धरान प्रहरीले फरक फरक स्थानबाट पक्राउ गरेको छ। फरक फरक घटनाका 2 युवालाई इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले वैशाख 27 र 28 गते अपराह्न पक्राउ गरी अदालतमा हाजिर गराएको हो। पक्राउ पर्नेमा धरान 5 देउरालीका रुबिन भुजेल र धरान 16 फुर्तेनजी शेर्पा रहेका छन्। भुजेलले 2075 साल चैत 7 गते एक युवालाई हत्याको प्रयास गरी फरार रहेका थिए। त्यस्तै फुर्तेनजीले पनि 2076 पुस 8 गते घटना घटाई फरार रहेका थिए। फुर्तेनजीलाई धरान 11 पक्राउ गरिएको हो। लुकी छिपी बसिरहेका समयमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएका प्रहरी टोलीले विशेष सूचनाको आधारमा पक्राउ गरी उनीहरूलाई आइतबार जिल्ला अदालतमा उपस्थित गराएर अनुसन्धान अगाडि बढाएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी ढुण्डीराज न्युपानेले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। घरेलु रक्सी सहित को 1H7960 नम्बरको ट्याम्पोलाई इलाका प्रहरी कार्यालय धरानले आइतबार बिहान
पक्राउ गरेको छ। धरान उपमहानगर 3 नम्बर वार्ड स्थित पुरानो बजार क्षेत्रबाट गस्ती टोलीले 100 लिटर घरेलु रक्सी बरामद गरेको हो। प्रहरीलाई देख्ने बित्तिकै चालक भागेपछि आशंका लागेको आधारमा जाँच गर्दा मदिरा फेला परेको इलाका प्रहरी कार्यालय धरानका डिएसपी ढुण्डीराज न्युपानेले जानकारी दिनुभयो। चालकको खोजी भइरहेको छ भने मदिरा कहाँ लगिँदै थियो भन्ने बारेमा खुलेको छैन। साना ठुला गरी 8 वटा जारमा रहेको बरामद मदिरालाई आवश्यक कार्यवाहीको लागि आन्तरिक राजस्व कार्यालय धरानमा बुझाइएको डिएसपी न्युपानेले जानकारी दिनुभयो। ठुलो परिमाणमा लागू औषध सहित धरानका 2 युवा सहित 3 जना सुनसरीको भोकराहा नरसिंहबाट पक्राउ गरिएको छ। धरानबाट लागू औषध खरिदका लागि पुगेका 2 युवा सहित 3 जनालाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको हो। भोकराहा नरसिंह गाउँपालिका छ। नहरचोकबाट जिल्ला प्रहरी कार्यालयको टोलीले सोही गाउँपालिका 3 नम्बरका राजकुमार मण्डल, धरान 8 का 27 वर्षीय अजय श्रेष्ठ र अर्जुन कार्की रहेका छन्। प्रहरीका अनुसार मण्डल विक्रेता रहेका थिए भने धरानका 2 युवाहरू खरिद गर्नका लागि त्यहाँ पुगेका थिए। उनीहरूको साथबाट 3840 क्याप्सुल ट्रोमाडोल र 4 बोतल डाइलक्स डिसी बरामद गरिएको छ भने नगद 16,700 रुपियाँ र 1 थान मोबाइल समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यस्तै प्रदेश 1-02-04-05-3-27 नम्बरको मोटरसाइकल पनि बरामद गरिएको छ। धरानका अजय र अर्जुनको साथबाट 57,510 रुपियाँ नगद र 2 थान मोबाइल पनि बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूले प्रयोग गरेको CO22P7353 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिइएको छ। धरानमा हरियो सब्जीको खपत सामान्य बेलाभन्दा लकडाउनमा ह्वात्तै बढेको पाइएको छ। मूल्यमा पनि 25% सस्तो रहेको छ। सामान्य बेला दैनिक 60 टन सब्जी खपत हुने धरानमा अहिले औसतमा 80 टन खपत भइरहेको धरानको कृषि उपज बजार स्थलले जनाएको छ। सामान्य बेलाभन्दा 20 टन बढी खपत भइरहेको व्यवस्थापक लक्ष्मण भट्टराईले जनाउनुभयो। सामान्य बेलामा हरियो सब्जी, फलफुल, मसालाजन्य, दलहन, खसी बोका र विविध गरी 1,25,00,000 रुपियाँको कारोबार हुने गरेकोमा अहिले सब्जीबाट मात्रै 40,00,000 रुपियाँको कारोबार भएको हो। अन्य बेलाभन्दा 10,00,000 रुपियाँले बढी हो। यता लकडाउनका कारण धरानमा मासु खपत स्वात्तै घटेका कारण सब्जीको बिक्री ह्वात्तै बढेको हो। धरानमा कुखुरा, सुँगुर, खसी बोका, रागा गरी दैनिक सरदर 12,500 केजी मासु बिक्री हुँदै आएको मासु व्यवसायी सङ्घले जनाएको छ। धरानमा कुखुरा मात्रै करिब 8,000 केजी मासु बिक्री हुँदै आएको मासु व्यवसायी तथा प्राविधिक सङ्घका उपाध्यक्ष ओम कटुवालले जानकारी दिनुभयो। अहिले सरदर 2500 केजी कुखुराको मासु दैनिक बिक्री भइरहेको छ। अन्य मासुहरूको खपतको तथ्याङ्क आउन नसकेको धरान मासु व्यवसायी सङ्घका अध्यक्ष मदन तामाङले बताउनुभयो। मासु पसलहरू निर्वाध रूपमा खोल्न दिइएको छैन भने सब्जी पसलहरू लकडाउनको अवधिमा पनि निर्वाध रूपमै खुलिरहेका छन्। पुस्तक पसल खोल्ने सङ्घीय सरकारको निर्णय अनुसार धरानका पसललाई समय तालिका दिएर स्थानीय सरकारले खोल्ने अनुमति प्रदान गरेको छ। तर धरानका पसलहरूले अनिवार्य रूपमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले उत्पादन गरेको पुस्तक बिक्री गर्नुपर्ने भएको छ। धरानमा साताको 2 दिन सोमबार र बिहिबार मात्रै पुस्तक बिक्रीका लागि अनुमति प्रदान गरिएको हो। धरानमा 10 बजेदेखि 5 बजेसम्म मात्रै खोल्न दिने गरी तयारी भएको धरान उपमहानगरका अनुगमन अधिकृत वेद प्रकाश सापकोटाले जानकारी दिनुभयो। समय तालिका भने सङ्घीय सरकारको निर्णय अनुसार नभई स्थानीय सरकारले पाएक पर्ने समय अनुसार अनुमति प्रदान गरेको हो। धरानमा जनक शिक्षाको पुस्तक बिक्री गर्ने पुस्तक पसल भने एकदमै न्यून छन्। धरान उपमहानगरको अनुगमन समितिले आइतबार पनि अनुगमन गरेको थियो।
धरान 15 र धरान 4 मा गरिएको अनुगमनमा पसलहरूले स्थानीय वडासँग अनुमति नलिएको पाइएको अनुगमन समितिका सहसंयोजक नेत्र काफ्रेले जानकारी दिनुभयो। त्यस्ता पसलहरूलाई सचेत गराएर छाडिएको छ। धरानबाट प्रकाशित हुँदै आएको दिव्य रोशनी साप्ताहिकले 16 औं वार्षिक उत्सवको अवसरमा धरान उपमहानगरपालिकाको फुड ब्याङ्कलाई खाद्यान्न सहयोग गरेको छ। साप्ताहिकी प्रकाशक सम्पादक मनिता चामलिङ र सागर सिन्जालीले संयुक्त रूपमा फुड ब्याङ्कलाई 400 केजी चामल र 20 केजी न्युटेला सोयाबिन प्रदान गरेको हो। महिला सम्पादक प्रकाशक भएको धरानको एक्लो साप्ताहिक पत्रिकाले विगतमा भने 3 जना पत्रकारहरूलाई विभिन्न नामका पुरस्कारहरू प्रदान गर्दै आएको थियो। यस वर्ष भने कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनले गर्दा गरिब तथा विपन्न नागरिक हरूका लागि धरान उपमहानगरले चैत 17 गते निर्माण गरेको फुड ब्याङ्कलाई खाद्यान्न प्रदान गरेको प्रकाशक सम्पादक चामलिङले बताउनुभयो। त्यस क्रममा दिव्य रोशनी साप्ताहिकको अनलाइन र एप्सका बारेमा पनि जानकारी गराइएको थियो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले एप्स उद्घाटन गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीका कोषाध्यक्ष गोविन्द बस्नेत र शिक्षा सेवी महिला विद्या साक्य सहभागी हुनुहुन्थ्यो। एप्स भोकलाग्यो.com सँगको सहकार्यमा निर्माण गरिएको हो। लकडाउनले बेरोजगारी भइरहेको बेला बारीमा लगाएको मकै समेत फौजी किराले सखा बनाएपछि बराहा क्षेत्रका किसान चिन्तित बनेका छन्। बराहा क्षेत्र एक खाडखोला क्षेत्रमा करिब 40 बिघा क्षेत्रफलमा लगाएको मकै फौजी किराले सखा बनाएपछि किसान चिन्तित बनेका हुन्। 10 दिन अघि छरेको मकै 2 पात नलाग्दै फौजी किराको प्रकोप देखिन सुरु भएको स्थानीय कृषक रामकुमार श्रेष्ठले बताउनुभयो। प्रमुख बालीको रूपमा रहेको मकै पनि किराको प्रकोप बढेकाले भोकमारी लाग्ने सम्भावना बढेको उहाँले बताउनुभयो। यो फौजी किराले साफै बनाइराखेको अवस्था छ। अहिले चाहिँ यो मकै चाहिँ साफ बनाएको एक त लकडाउनको अवस्था, बेरोजगारी भइरहेको अवस्था र काम नपाइरहेको अवस्था, कतिसम्म हदसम्म चाहिँ यो लकडाउन हुन्छ भन्ने एक त किसानहरूलाई चाहिँ नि चिन्तित भइरहेको अवस्था छ। र यो मकै अहिले फौजी किराले हरेक किसिमका दबाईहरू प्रयोग गरियो, गौमूत्रहरू पनि प्रयोग गरियो र हरेक किसिमहरू दबाई ल्याउँदाखेरि पनि यो फौजी किराको नियन्त्रण नभइरहेको अवस्था अनि भइरहेको अवस्था र यो अहिले चाहिँ यो यसरी नै सफा बनाउँदाखेरि अबको केही वर्ष यो साल चाहिँ किसानहरूलाई भोकमारी आउने अवस्था चाहिँ अनिवार्य नै देख्छु म। उनका अनुसार किराको प्रकोप सुरु भए लगत्तै 2 पटक विषादी हानिसक्दा पनि कुनै असर नगरेपछि किरा नियन्त्रणका लागि वडा अध्यक्ष सुरेश श्रेष्ठलाई जानकारी गराएका छौँ। उहाँले नगरपालिकाले कृषि विशेषज्ञको समूह पठाएर चाँडोभन्दा चाँडो समस्याको समाधान गर्नुपर्ने बताउनुभयो। स्थानीय निकायहरूलाई चाहिँ जानकारी चाहिँ यहाँ हाम्रो चाहिँ नवीन भाइहरूले हिजो चाहिँ जानकारी दिनुभएको रहेछ, यसरी यसरी गर्दाखेरि चाहिँ नभएको भन्ने सूचना दिइराखेको छ र अब खोइ सचिव पठाउँछु भन्नुभएको रहेछ। अब हेरौँ आज आउनुहुन्छ कि भन्ने आशा छ, सचिवले निरीक्षण गर्नुहुन्छ कि अब कसरी हुन्छ के गरेर हुन्छ यो चाहिँ नियन्त्रणमा आओस् भन्न चाहिँ कुन दबाईले हुन्छ हामी किसान अहिले चाहिँ अनभिज्ञ छौँ। हामी विज्ञ पठाएर यहाँको वार्ड अध्यक्ष मेयरले चाहिँ विज्ञ पठाएर यसको नियन्त्रण छिटोभन्दा छिटो गरिदिए हुन्छ भन्ने हामी आमवासी 12 क्षेत्रका आमवासी जनताहरूमा हामी आशा गरिराखेका छौँ। नगरपालिकाको प्रकाशपुर लगायत क्षेत्रमा पनि फौजी किराको आतंक मचिएको भए पनि नियन्त्रणमा नगरपालिकाले कुनै पहल नगरेको गुनासो गरेका छन्। समाजबाट तिरस्कृत बनेकाहरूलाई आश्रय प्रदान गरिरहेको इटहरीको माया घरलाई धरानकी सुनिता न्यौपाने सुब्बाले खाद्यान्न प्रदान गर्नुभएको छ। सरकारले गरेको लकडाउनका कारण आश्रितहरूलाई खानपानमा समस्या सिर्जना भएपछि सुनसरी टेक्निकल कलेजकी प्रबन्ध निर्देशक समेत रहेकी सुब्बाले खाद्यान्न प्रदान गर्नुभएको हो।
माया घर इटहरीकी उपाध्यक्ष राधिका थापा र सुभद्रा प्याकुरेललाई सामग्री हस्तान्तरण गरिएको छ। तरुण दल सुनसरीका कार्यवाहक सभापति सन्तोष विक्कको समन्वयमा आइतबार सामग्री प्रदान गरिएको हो। आफूलाई म के हो भन्ने कुरा नै अनुभव नभएको मान्छेहरूलाई यहाँ ल्याएर समेटेर राख्नु सानो च्यालेन्जै होइन जस्तो लाग्छ मलाई। यो च्यालेन्जै पर्छ, यो च्यालेन्जलाई झन् बढी यो जतिसुकै च्यालेन्ज भए पनि हामी पक्न सक्छौँ, यसलाई गर्न सक्छौँ, स्वीकार्न सक्छौँ भनेर यहाँका दिदीबहिनीहरू गर्नुभएको छ। यसमा खुसी लाग्छ है। अब आफूले त्यो कामलाई चाहिँ भनौँ न ढुक्क भएर साथ दिएर गर्न सक्छौँ होइन गर्न सक्छौँ, तर हामीले देख्दाखेरि चाहिँ ठुलो च्यालेन्ज छ जस्तो लाग्छ। यसो हेर्दाखेरि मलाई हरेक कुरामा अब भनौँ न खानपिनको व्यवस्था भयो, बस्नेको व्यवस्था भयो, यहाँ ठाउँ एकदमै सानो छ। मैले पहिला पनि आएर भनेको थिएँ। उहाँका अनुसार 10 बोरा चामल, 2 कार्टुन तेल, 4 क्रेट अन्डा, 15 केजी दाल, 15 केजी चिनी, 5 केजी नुन, 8 प्याकेट चिउरा, 5 दर्जन बिस्कुट, 4 केजी चियापत्ती लगायत सामग्री दिएको छ। यस क्रममा नेपाली काङ्ग्रेसका 1 नम्बर क्षेत्रीय सदस्य रवि राईले खाजाका लागि केक तथा बिस्कुट प्रदान गर्नुभएको थियो। कोरोनाको कहरका कारण सृजना भएको समस्यालाई सम्बोधन गरिएको प्रति दाताहरूलाई उपाध्यक्ष राधिका थापाले धन्यवाद दिनुभयो। सम्पूर्ण सहभागी सम्पूर्ण यो माया घरमा आज यसरी हामीलाई सम्झेर आइदिनु भएकोसँग सम्पूर्ण माया घरको टिमले नै हार्दिक धन्यवाद दिँदै। कार्यक्रममा शिक्षिका विद्या साक्य, युवा व्यवसायी विकी श्रेष्ठ र कृति टेलिभिजनका मोहन श्रेष्ठ लगायत सहभागी रहेका थिए। माया घरमा हाल 50 जना आश्रित छन्। दाताहरूको सहयोगमा संस्था सञ्चालन हुँदै आइरहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। भारतले नेपाली भूभाग अतिक्रमण गरेर सडक निर्माण गरेको विषयमा धरानमा शान्तिपूर्ण र्याली, धरानको भानुचोकदेखि 0 पोइन्टसम्म गरियो पदयात्रा। प्रदेश 1 मा कोरोनालाई जितेर आइतबारसम्ममा 16 जना घर फर्किए। भोजपुर र झापाका 2 जना कोरोना मुक्त भएर फर्किए। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता। सत्तारूढ दलका सांसद खगराज अधिकारीद्वारा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता। लोक कल्याणकारी विज्ञापन नरोक्न माग गर्दै फोनिज प्रदेश 1 समितिद्वारा आइतबार भर्चुअल बैठक सम्पन्न। निर्णयका क्रममा संस्कृत अनिवार्य गरेको विषयमा पनि विरोध। 2 वर्ष अघि ज्यान मार्ने उद्योगमा फरार रहेका धरानका 2 युवालाई धरान प्रहरीले फरक फरक स्थानबाट पक्राउ। पक्राउ पर्नेमा रुबिन भुजेल र फुतेजी शेर्पा। घरेलु रक्सी सहितको 1 हज 7 9 6 0 नम्बरको ट्याम्पोलाई इलाका प्रहरी कार्यालयद्वारा पक्राउ, चालक भने फरार। ठुलो परिमाणमा लागु औषधसहित धरानका 2 युवासहित 3 जना सुनसरीको भोकराहा नरसिंहबाट पक्राउ। पक्राउ पर्नेमा धरानका अजय श्रेष्ठ र अर्जुन कार्की। धरानमा हरियो सब्जीको खपत सामान्य बेला भन्दा लकडाउनमा भत्तै बढ्यो। मासुको खपत 20% सीमित। धरानबाट प्रकाशित हुँदै आएको दिव्य रोशनी साप्ताहिकद्वारा धरानको फुड ब्याङ्कलाई खाद्यान्न सहयोग। 400 केजी चामल र सोयाबिन प्रदान। र इटहरी स्थित माया घरलाई सुनसरी टेक्निकल कलेजकी प्रबन्ध निर्देशक सुनिता न्यौपाने सुब्बाद्वारा खाद्यान्न प्रदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोस् होला। नमस्कार।